रेडियो शान्वे छ्यानब्बे दशमलव चार मेगा हजको यो दैनिक सन्ध्याकालीन प्रस्तुति कार्यक्रम सवाल जवाब नमस्कार रेडियो सानबी छ्यानब्बे दशमलव चार मेगाहरूको प्रस्तुति कार्यक्रम सवाल जवाफमा स्वागत गर्छु म अशोक सङ्ग्रौला कार्यक्रम सवाल जवाफ यहाँले सुन्दै आइरहनु भएको छ हरेक दिन साँझ साढे छ बजेदेखि सात बजेसम्म र कार्यक्रम सवाल जवाफमा हामी विविध विषयवस्तु मध्येको एउटा विषयवस्तुमा एकजना अतिथिसँग रहेर सवाल जवाफ गर्ने गर्छौँ आज पनि सोही क्रममा हामी उपस्थित भएका छौँ राजनीतिक दलहरूले आन्दोलन गरिरहँदा आरक्षणको मुद्दालाई जोड तोडले उठाएका थिए उठाउने गरेका थिए र देशमा एउटा परिवर्तन आइसके पश्चात् राजनीतिक दलले उठाएको मुद्दा स्थापित त भए तर राजनीतिक दलले ती उठाएको आरक्षणको मुद्दाबाट जो जुन वर्ग लाभान्वित हुनुपर्ने हो हु। अहिले पनि त्यो वर्ग पूर्णतया लाभान्वित हुन सकेको छैन आज आरक्षणले कस्तो फाइदा पुर्याउँछ र पूर्णतया लक्षित वर्ग लाभान्वित हुनका लागि कहाँ बाधा अडचन खडा भइरहेका छन् बाधा अडचन कसरी उत्पन्न भइरहेका छन् र लक्षित वर्ग आरक्षित भइसके पश्चात आउने परिवर्तन सकारात्मक परिवर्तन के के हुन् फाइदा के के हुन् यसै विषयमा आज हामी सवाल जवाफ गर्दैछौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ आरक्षण अभियन्ता तथा जनमत पार्टी आबद्ध मधेसी चिकित्सक सङ्घका प्रवक्ता डाक्टर विनय पन्जियार हामीसँग हुनुहुन्छ प्रत्यक्ष रूपमा स्टुडियोमै उपलब्ध उपस्थित हुनुभएको छ उहाँ सबभन्दा पहिला म विनयजीलाई कार्यक्रम सवाल जवाफमा स्वागत गर्न चाहन्छु धन्यवाद मैले यो भूमिका बाँधिरहँदा नि आरक्षण भन्ने शब्द सबैको मुखमा त झुन्डिएको छ होइन तर आरक्षण खासमा के हो प्रष्ट रूपमा सामान्य मान्छेले पनि बुझ्ने गरी भन्नुपर्दाखेरि विशेष गरी कुरो के हो भने जस्तै आरक्षणको परिप्रेक्ष के छ जसलाई हामी अङ्ग्रेजीमा रिजर्भेसन अथवा हिजो आज तपाईँको के छ भने आरक्षणको केही नेगेटिभ अथवा नोस्टालजिक मुभमेन्टहरू भारतसँग जोडेको हुनाले व्यक्तिहरूले अहिले चाहिँ तपाईँको प्रोपर्सनेट इन्क्लुजन अथवा समानुपातिक समावेशीको प्रयोग गरेको पनि सुनिन्छ चा। यसको चाहिँ आवश्यकता किन पर्छ कुनै पनि राज्यमा भने जब सोसाइटी मतलब विगतको जुन लामो इतिहासले हेर्दै गर्दाखेरि एउटा एक किसिमको शासन सत्ताको जब अन्त्य हुन्छ र त्यो शासन सत्ताबाट उत्पन्न भएको एउटा विभेद र त्यो विभेदलाई एड्रेस गर्नको निम्ति जहाँनिर सोसाइटी प्लुरल सोसाइटी छ त्यो प्लुरल सोसाइटीको मतलब के हो भने विभेद भन्नाले विभिन्न किसिमको विविधता भएको सोसाइटी जहाँनिर विभिन्न किसिमका भाषाभाषी छन् विभिन्न किसिमका लैङ्गिक व्यक्तित्वहरूको उपस्थिति हुन्छ त्यसपछि विभिन्न किसिमका जात विभिन्न थरका व्यक्तिहरू त्यसपछि तपाईँको के छ भने विभिन्न रङका व्यक्तित्वहरू व्यक्तिहरू त्यसपछि त्यसरी विभिन्न धर्म पालना गर्ने व्यक्तिहरू मान्छे यो सबै किसिमको विविधतालाई एड्रेस गर्नको निम्ति एउटा राज्यलाई पूर्ण रूपले समावेशी बनाउनको लागि र र हिजोको दिनमा भएको विभेदहरूलाई अफर्मेटिभ एक्सन अन्तर्गत जसलाई पोजिटिभ एक्सन पनि भन्छ यो अम्बेदकरले ल्याएको सिद्धान्त खासमा त्यसलाई एड्रेस गर्नको निम्ति वास्तविक रूपमा जुन एउटा सिद्धान्त लागू गर्छ कुनै पनि राज्यले त्यसैलाई नै आरक्षण भन्छ क्या हामी कहाँ चाहिँ नुँ, कस्तो आरक्षणको कस्तो सिस्टम स्थापित नु� भएको छ यो चाहिँ के हो भने जस्तै आरक्षण चाहिँ कुनै रातारात अथवा कुनै व्यक्तिको योगदान यसमा पक्कै पनि छैन यो चाहिँ तपाईँको महान ठुलो माओवादी विद्रोह भए पश्चात त्यसपछि तपाईँको के छ भने पटक पटक मधेस आन्दोलन भयो त्यसपछि विभिन्न किसिमका जनजाति आन्दोलन त्यसपछि थरोट आन्दोलन त्यसपछि समय समय मुस्लिमहरूले पनि विद्रोह गरे त्यसपछि मात्र यो देशमा आरक्षणको स्थापित भएको भनेको दुई हजार चौसठी सालमा जुन एउटा तेसरी चौसठीमा जुन अन्तिम संविधान जारी भयो पहिलोपटक यो देशमा अन्तरिम संविधानले चाहिँ यो देशमा सवनिवादिक समावेशता चाहिन्छ र वास्तविक रूपमा जुन अढाई सय सालसम्म स्थानीय र एउटा राजतन्त्र यो देशमा रह्यो जसको परिपाटीले गर्दाखेरि केही समुदायहरू तपाईँको थरको आधारमा त्यसपछि तपाईँको भूगोलको आधारमा त्यसपछि भाषाको आधारमा त्यसपछि तपाईँको के छ भने धर्मको आधारमा यो विभिन्न जुन क्राइटेरियाहरू छ जसको कारणले गर्दाखेरि विभेद व्यक्तिहरू चाहिँ विभेदमा पारिए त्यसै कुरालाई एड्रेस गर्नुको निम्ति त्यो कुरालाई चाहिँ राज्यले पहिला स्वीकार्यो कि वास्तवमा यो समुदायप्रति विभेद भएको छ विभेद भयो त्यसलाई त एड्रेस गर्नुपऱ्यो किन केही के अन्तर्गत हो त्यही कुरालाई एड्रेस गर्नुको निम्ति र यो जुन असमान समाज एउटा निर्माण भयो हिजोको दिनमा त्यसको बिचमा समानता ल्याउनको लागि चाहिँ सर्वप्रथम पहिलोपटकको देशमा अन्तरिम संविधान मार्फत चाहिँ समानुपातिक समावेशता जारी भयो र त्यसै अन्तर्गत चाहिँ तपाईँको एउटा छुट्टी किसिमको एउटा टिम बनाइयो जसमा चाहिँ प्रोफेसर डक्टर कृष्ण खनाल त्यसपछि कृष्ण हचितु लगायतका व्यक्तिहरू त्यसमा हुनुहुन्थ्यो उहाँहरूले के गर्नुभयो भने विभिन्न समुदायहरूको डाटा कलेक्ट गर्नुभयो त्यसपछि कुन समुदायको कति प्रतिशत जनसङ्ख्या छ र कति प्रतिशत जनसङ्ख्यालाई कति वर्षसम्म चाहिँ आरक्षण दिँदाखेरि ठिक्क तपाईँको सबै व्यक्ति चाहिँ समान्तवले एउटा समानता एक हिसाबको चाहिँ उनीहरूको बिचमा चाहिँ निर्णा निर्माण हुन्छ त्यो विषयलाई चाहिँ साइन्टिफिक रूपमा स्टडी गर्नुभयो उहाँहरूले र के चाहिँ त्यो प्रतिवेदनले दियो भने कि यदि पैँतालिस प्रतिशत आरक्षण जसमा चाहिँ तपाईँको मधेसी मुस्लिम त्यसपछि महिला विपन्न खसा कार्य दलित जनजाति आदिवासी लगायतका समुदायको व्यक्तिहरूलाई तपाईँको पैँतालिस प्रतिशत आरक्षणभित्र यदि पार्न सकियो भने राज्यको मूल प्रवाहमा यो समुदायलाई ले पनि ल्याउन सकिन्छ र प्रोपर्नेट इन्क्लुजनबाट मात्र चाहिँ यो जुन हाम्रो सामाजिक विविधता छ चा, त्यसलाई चाहिँ पूर्ण रूपले र यो जुन समुदायहरू जुन हिजोको दिनसम्म चाहिँ तपाईँको राज्यको मेन स्ट्रिमबाट टाढिएका थिए त्यसलाई चाहिँ मेन स्ट्रिममा जोड्न सकिन्छ भन्ने किसिमको एउटा निष्कर्ष चाहिँ स्थापित भयो राज्यमा र त्यही निष्कर्षको फलस्वरूप चाहिँ दुई हजार तेसठी चौसठी सालबाट चाहिँ वास्तविक रूपमा यो देशमा आरक्षण लागू भएको तर समावेशी प्रतिनिधित्व दिलाउनका लागि जुन परम्परागत सोच भएको नेतृत्व थियो त्यो न कारण होला होइन र होइन स्वाभाविक रूपमा हो त्यो कस्तो छ भने जो व्यक्ति हिजोको दिनमा लिडरसिपमा थिए मानव एकछिनको लागि जस्तै झन्या राणा शासन थियो यो देशमा त्यस पश्चात चाहिँ शाहवंशीय राजाहरूले यो देशमा शासन गरे तर त्यो व्यक्तिको सोचाइ चाहिँ हमेसा के रह्यो भने किनकि जहाँ पनि जुनसुकै देशमा पनि अब हालाकि केही मोनार्कियल सिस्टम भएको देशहरूले पनि प्रगति गरेको कि छन् नगरेको होइन तर उनीहरूको प्रथम सोच के हुन्छ भने सिस्टम एक्सट्र्याक्टिभ हुन्छ जहिले पनि भनेपछि अरू व्यक्तिबाट जसरी हुन्छ शोषण गर्ने किन त्यो प्राइभेट लिमिटेड कम्पनी जस्तो नै हो अनि जसरी हुन हुनसक्छ तपाईँको राजाहरूलाई के छ भने आफ्नो सम्पत्ति मात्र बढाउने अनि त्यसपछि जो उसको छन् तिनीहरूलाई कसरी हुन्छ आफ्नो उनीहरूलाई प्रगति गराउने र उनीहरूको चाहिँ के छ फुलफिल गर्ने स्ट्रेटेजी मात्र देखिन्छ त्यही कारणले गर्दा लिडरसिप त भयो तर लिडरसिपले जुन कुरामा ध्यान पुर्याउनु पर्थ्यो आखिरमा राजा भए तापनि राज्यकै एउटा उपज थियो नि त त्यो राजा पनि होइन भनिसके पश्चात त्यो राजाले ध्यान नपुर्याएको समुदायहरू त हिजोको दिनमा विभेदमा पर्यो नि त भनेपछि विभेदमा पारिएको समुदाय त्यो जोसुकैको गल्तीले गर्दाखेरि होस् भनेपछि त्यो समुदायको लागि त केही नै सोच्नु पर्यो शासन गर्ने व्यक्ति त जो पनि समुदायको होस् चरित्र त एउटै हुने रहेछ त्यो चाहिँ आजको दिनमा आजको मितिमा देखियो तर फरक चाहिँ के छ चा भने जस्तै हिजोको दिनमा एउटा एकल अनि त्यसपछि एकात्मक शासन प्रणाली जुन हिसाबले थियो अहिले तपाईँको प्रजातन्त्र के भन्छ अरे गणतन्त्र आइसिके पश्चात अथवा फुल रूपले एउटा रिपब्लिकन सिस्टम नेपालमा स्थापित भइसके पश्चात परिवेश के फरक छ भने किनकि तपाईँको यो देशमा अब सर्वोच्च सत्ता भनेको संविधान हो संविधानलाई नि टेकेर त्यसकै अन्डरमा बसेर संसदले विभिन्न नियम ऐन ऐन कानुन बनाउने हो त्यस पश्चात अरू ऐन कानुनहरू पनि त्यही हिसाबले बन्छ भने सम्मानित संसदमा आजको दिनमा र हिजो राजतन्त्र हुँदाखेरि चाहिँ फरक के छ भने त्यतिखेर चाहिँ संविधानभन्दा पनि माथि थियो राजा तर आजको मितिमा यो देशमा संविधानमा भन्दा माथि त कोही पनि छैन हरेक व्यक्तिले संविधानले टेकरी गर्नुपर्छ भने चाहिँ आजको दिनमा हाम्रो देश त एउटा सीमित ल र कानुनले के अरे कानुन र त्यसपछि केही ऐनले गर्दाखेरि नै सञ्चालन भएको छ हिजोको दिनमा यदि कुनै व्यक्तिलाई ल फलानालाई मार्दै भनेर लाग्यो भने त भएको थियो नि त हिजोको दिन राजाहरूले कतिले साप पारे तर आजको मितिमा त त्यो त सम्भव छैन नि त त्यही कारणले गर्दा आज चाहिँ फरक के देखिएको छ भने तपाईँले संसदभित्रै तपाईँको दलित समुदायको व्यक्तिको पनि प्रतिनिधित्व देख्नुहुन्छ मुस्लिम समुदायको व्यक्तिको पनि प्रतिनिधित्व देख्नुहुन्छ भन्नुको तात्पर्य के हो भने यदि मानव कोही समुदाय उपेक्षामा परेको छ भने त्यो समुदायको लागि आवाज उठाउनुको निम्ति केही व्यक्तिको प्रतिनिधित्व छ नि त त्यहाँनिर भनेपछि यदि त्यो व्यक्तिहरूलाई जसले चाहिँ समुदायले आफ्नो प्रतिनिधि प्रतिनिधित्व बनाएर प्रतिनिधि बनाएर पठाएको छ त्यहाँनिर त्यो व्यक्तिहरूले सही तरिकाले आवाज उठाइदिएन स्वाभाविक रूपलाई फेरि पनि त्यो समुदाय चाहिँ पछाडि वाला नि छ भनेपछि यो सिस्टम त एक किसिमको बन्यो सिस्टम राम्रै बनाएको छ हरेक व्यक्तिको आवाज सुनिने माहौल चाहिँ एउटा बनेको छ त्यहाँनिर तर के छ भने यदि हाम्रो एउटा भोटरको कमी कमजोरीले गर्दाखेरि तपाईँको गलत व्यक्तिलाई तपाईँले पठाउँदै गर्दाखेरि समुदाय फेरि पनि समस्यामा पर्छ जसको फलस्वरूप आज कतिपय समुदायहरू तपाईँको अस्तित्वविहीन हुने अवस्थामा पनि पुगेको देखिन्छ अब अर्को कुरो के भने आरक्षणको यो व्यवस्था लागू भइसके पश्चात अथवा लागू हुनुभन्दा अगाडि पनि दुवैलाई मूल्याङ्कन दुवैलाई कम्पेयर गर्दा गरेर हेर्दा खेरि तपाईँ यो कुरोमा आश्वस्त अथवा कन्भिन्स हुन सक्नुहुन्छ कि हुन्न यदि समुदाय अथवा वर्ग अथवा लिङ्ग जुनसुकै ठाउँको भए पनि व्यक्ति यदि सबल छ भने उसले अवसर पाएको थियो पाइरहेको छ भन्ने कुरामा कन्भिन्स हुनुहुन्छ कि हुनुहुन्न कुरो के छ भने यो तपाईँले एकदम राम्रो प्रश्न उठाउनुभयो जुन यो सबलताको कुरा गर्नुभयो होइन यो चाहिँ एकदमै किसिमले डिबेटेबल कुरा छ किनकि यो जुन क्यापेबिलिटिज त्यसपछि मेरिटोक्रिसीकै विषयमा तपाईँको डक्टर सेन हुनुहुन्छ चा, कलकत्ताको चाहिँ प्रोफेसर उहाँले युकेमा प्र्याक्टिस गर्नु भएको छ र नोबल पुरस्कार पनि पाउनु भएको छ उहाँले इकोनोमिक्समा उहाँले चाहिँ के भन्नुभएको छ भने क्यापेबिलिटी चाहिँ कम्प्लिटली एउटा के छ भने व्यक्तिले कस्तो खालको अपर्चुनिटी पायो त त्यसमा चाहिँ डिपेन्ड गर्छ कि म तपाईँलाई एउटा सानो उदाहरण दिन चाहेँ के भनेपछि मानव काठमाडौँमा जन्मिएको एउटा राणा परिवारको केटो भर्खरै जन्मिएको छ र सँगसँगै उसँगै चाहिँ त्यही एउटा सप्तरीमा एउटा कुनै दलित समुदायको व्यक्ति यदि जन्मेको छ भने अब हेर्नुहोस् दुवै जन्मिँदै गर्दाखेरि त्यो बच्चा पनि तिन केजीको थियो यो पनि तिन केजीको छ शारीरिक बनावरदेखि लिएर हरेक चिज चाहिँ समान रूपले छ अब त्यो बढ्दै गइसके पश्चात यो बच्चा कहाँ गयो त जेम्स म्याक्सिनको लागि पढ्न गयो यो बच्चा के गर्यो भन्दा अब यो त शिक्षासम्म उसको त पहुँचै भएन त्यही कारणले गर्दा ऊ के भयो भने त्यहीको वरिपरिको बच्चाहरूसँग खेल्यो उसले शिक्षाको महत्त्व नै बुझ्न पाएन उसले एसएलसी कहाँबाट दियो त जेम्स अथवा त्यस्तै किसिमको रातो बङ्गला कुनै ठुलो स्कुलबाट दियो होला एलएसएलसी कहाँबाट दियो कुनै प्रा प्राइभेरीबाट दियो होला थर्ड डिभिजन फोर्थ डिभिजन अब त्यस्तै बल्ल तल पचास प्रतिशत लगाएर पास भयो होला अब यसले चाहिँ के गर्यो भने प्लस टू चाहिँ झन् त्योभन्दा खतरा अब उस्तै पऱ्यो विदेशमा गएर प्लस टू गर्ने भयो तर त्यो सप्तरीमा जन्मेको बच्चाले

यो अवस्थामा त विपन्न वर्ग अथवा एउटा राज्यको मूलधारमा आउन नसकेको वर्गलाई त शिक्षा स्वास्थ्य सामाजिक अवसरको न मेन जरुरी रहेछ त्यही म त्यही जोडिरहेछु नेपालको संविधानले चाहिँ प्रत्येक समुदायले अथवा कुनै पनि व्यक्तिलाई एउटा कुनै विशेष व्यक्तिलाई भनेर भनेर चाहिँ लेखेको छैन सबै व्यक्तिसम्म प्राथमिक तहको शिक्षा अहिले हायर से, से सेकेन्ड्री एज प्लस टूसम्म चाहिँ तपाईँको के छ भने कम्पलसरी नै गरिदिएको अवस्था छ त्यसपछि खान पाउने अधिकार बाँच्न पाउने अधिकार त सबै सुनिश्चित गरेकै छ चा। यो चाहिँ तपाईँको बेसिकली मौलिक अधिकार अन्तर्गत नै आउँछ नेपालमा तर समस्या के छ भने त्यति मात्र लेखिदिएर भएन त्यो कुरालाई इफेक्टिभ रूपमा लागू गर्नको निम्ति कुनै किसिमको मेकानिजम नै डेभलप भएन र स्पेसियली के छ भने यो बाँकीको जुन समुदाय छ जो हिजोको दिनमा राज्य सत्तासँग नजिक रह्यो रा र राज्य सत्ताले जुन विभिन्न किसिमको अवसरहरू सृजना गरे त्योबाट लाभान्वित भयो त्यसको निम्ति विशेष कुनै योजना ल्याउनु पर्ने आवश्यकता देखिँदै देखिँदैन तर खास गरेर जुन समुदाय जुन हिजोको दिनमा चाहिँ शोषणमा पर्यो र हिजोको दिनमा चाहिँ एउटा के छ भने राज्यको चरित्रले गर्दा यहाँखेरि यहाँ ध्यान दिनु चाहिँ मैले बोलेको कुरा यो कुनै व्यक्तिले ल्याएको दमनकारी नीति नियम होइन कि कुनै व्यक्तिले मन मानु तपाईँ इलेक्सनको लागि मलाई विनजी फटा भनेर भनिदिनु भयो अथवा विनजी तपाईँ के छ भने मधेसी भनेर भनिदिनु भयो त्यो चिजले गर्दा विभेद उत्पन्न भएको होइन राज्यको विभेदकारी नीतिले गर्दाखेरि विभेद उत्पन्न भएको छ किनकि तपाईँको आजभन्दा चालिस वर्ष अगाडि पनि यदि मधेसको कोही व्यक्तिले तपाईँको काठमाडौँ छिर्नु पर्ने उसलाई भिजा पर्मिटको व्यवस्था थियो म तपाईँलाई उदाहरण दिन्छु हिजोको दिनमा नेपालमा राज्य राज्य संस्थाको व्यवस्था राज्य राज्य संस्था थियो रा, के अरे जहाँनिर चाहिँ प्रमुख राजा हुन्थ्यो अब हेर्नुहोस् है उदाहरण म तपाईँलाई के दिन्छु राजा हुने बित्तिकै त्यो राज संस्थाबाट अवसर कसले कसले पाए हेर्नुहोस् सबभन्दा पहिला भाषाको आधारमा भाषाको आधारमा कसरी विभेद भयो म त्यसको उदाहरण दिन्छु तपाईँलाई हिजोको दिनमा जो व्यक्तिले दिन नेपाली भाषा बोल्न पायो उसले मात्र अवसर पायो अथवा संस्कृतसम्म जसको पहुँच थियो भन्नुको तात्पर्य के हो भने नेपाली ने भाषा बाहेक अरू जुनसुकै भाषा जसले जसले बोल्यो कसैले पनि अवसर पाएन त्यो भोजपुरी भाषा बोल्ने मान्छे होस् मैथिली भाषा बोल्ने मान्छे होस् हिन्दी भाषा बोल्ने मान्छे होस् या बजिका बोल्ने मान्छे होस् अथवा तपाईँको चेपाङ राउटेर होस् सबै के हो भने राज्यकोले जुन अवसर अढाई सय वर्षसम्म सिर्जना गर्यो त्योबाट पहुँचबाट टाढा राखियो पहिलो कुरा भाषा दोस्रो भूगोल काठमाडौँ वरिपरि बस्ने व्यक्तिहरू र केही पहाडका व्यक्तिहरू बाहेक जति पनि मधेसी बिल्डमा बस्ने व्यक्तिहरू थिए अथवा कर्णालीको दुर्गम बस्ने व्यक्तिहरू थिए भूगोलका धर्म तिनीहरू अढाई सय वर्षमा उपेक्षित भए तेस्रो कुरा हिजो एक दिनमा राज्यको मूल चरित्र भनेको हिन्दू धर्म मात्र अवलम्बन गराएको थियो राज्यले भनेपछि हिन्दू धर्म बाहेक हिन्दू धर्म मात्र त एउटा धर्म होइन नि त बाँकी पनि धर्म छन् नि त इस्लाम नेपालले फलो गरेर नेपालीहरूले त्यसपछि क्रिस्चियानिटी फलो गरेर अरू पनि विभिन्न धर्महरू छ भनेपछि हिन्दू धर्म मान्ने बाहेकका जति पनि धर्म मान्ने व्यक्तिहरू छन् उनीहरू एक दिन दुई दिन होइन कि अढाई सय वर्षमा राज्यको मूल जति पनि अवसर सबैबाट उप त्यसरी नै अरू अरू पनि प्यारामिटरहरू छ जसले गर्दाखेरि राज्यको जुन हिजोको डिफाइन्ड जुन क्यारेक्टरिस्टिक थियो त्यसमा जो जो फिट भएन त्यो सबै समुदाय के भयो भने राज्यको मेरो वञ्चित भयो र यो एक दिन दुई दिन चलायो एउटा फरक परिवेश सिनेरियो क्रिएट हुन्थ्यो यो चल्यो अढाई सय तिन सय वर्षसम्म जसले गर्दाखेरि एउटा व्यक्ति मात्र होइन कि एउटा पूर्ण रूपले एउटा जेनेरेसन ग्याप भयो क्या दुई तिन दुई तिन पुस्ता नै एउटा समुदायको तपाईँको के भयो भने सक्यो जसले गर्दा यसले त्यो समुदायको सामाजिक रूपले त्यसपछि मानसिक रूपले आर्थिक रूपले हरेक रूपले त्यो समुदायले चाहिँ यसरी तपाईँको डामाडुल बनायो कि आजसम्म त्यो समुदाय उठ्न सकेको छैन त्यही कारणले गर्दा सिद्धान्तले चाहिँ के भन्छ भने त्यस्तो समुदायको लागि विशेष अवसर सिर्जना गर्नुपर्छ है जसले चाहिँ अफर्मेटिभ एक्सन भन्यो अम्बेडकरले जसले चाहिँ इन्डिया कन्स्टिट्युसन ड्राफ्ट गराएको छ र त्यसै अन्तर्गत चाहिँ तपाईँको के छ भने यो रिजर्भेसन कन्सेप्ट आएको अझ तपाईँको नेपालमा क्लियरली हाम्रो नेताहरूले बुझ्न सकेको अवस्था छैन उहाँहरूले राम्रो स्टडी गर्नु भएको छैन रिजर्भेसनले वर्तमानको समस्याले मात्र एड्रेस गर्छ जस्तै आज तपाईँले मानव आरक्षण घोषणा भयो तर सुन्नु तर समस्या कहाँ हुन्छ भने एउटा कुनै दलित समुदायको मान्छे जो चाहिँ मानव मैले सप्तरीले फेरि पनि उदाहरण लिएँ त्यहाँबाट हुर्क्या छ भने तपाईँको आज त आरक्षण तपाईँले एमबिबिएसमा घोषणा गरिदिनु गरिदिनुभयो एमबिबिएस तर एमबिबिएससम्म त्यो पुग्ने कसरी त्यो विषयमा तपाईँले केही केही बोलिदिनु भयो भने जो व्यक्ति आजको दिनमा खानाको लागि सङ्घर्ष गरिरहेको छ त्यो व्यक्तिको घरमा चाहिँ तपाईँको रोजगारको अवसरको सिर्जना छैन त्यो व्यक्ति व्यक्तिले चाहिँ तपाईँको एमबिबिएस कहाँबाट पर्छ त्यो सम्भवी सम्भवै भएन क्या त्यही कारणले गर्दा विदेशमा चाहिँ कस्तो किसिमको मोडल छ भने म चाहिँ तपाईँको हार्बरबाट यो जुन इन्क्लुजिभ डेमोक्रेस त्यसमा फेलोसिप गरेर विदेशमा चाहिँ तपाईँको कस्तो मोडल छ भने हिजोको दिनमा जुन एउटा तपाईँको अढाई सय वर्षसम्म सिस्टमेटिक रूपले राज्यद्वारा जुन शोषण भयो एक्सट्र्याक्सन मात्र भयो त्यो समुदायप्रति त्यो समुदायमाथि लगानी त केही पनि भएन ट्याक्स त तिर्यो त्यो समुदायले त्यो समुदायले तपाईँको आफ्नो व्यक्ति अरू बाँकी व्यवसाय गरे भए त राज्यलाई त कर त तिरेको छ नि त भनेपछि अढाई सय वर्षमा त्यो समुदायमा केही पनि लगानी नगरेको हुनाले त्यो समुदायको तपाईँको के छ भने वृत्ति विकासको निम्ति एउटा छुट्टी किसिमको फन्ड क्रिएट गर्ने भन्ने खालको व्यवस्था छ जस्तै मान एउटा

आवश्यकता थियो त्यो त अहिले पनि छैन अनि कसरी लाभान्वित हुन्छ अहिले चाहिँ के परिवेश छ भने अब जस्तै मानौ त्यो दलित भित्र पनि एउटा क्याट एउटा यो जुन जति पनि आरक्षित समुदाय छ चाहे मुस्लिम होस् अथवा दलित होस् अथवा जनजाति होस् आदिवासी होस् मैले के भन्छ अरे मधेसी होस् यो भित्र पनि जुन लेयर छ होइन त्यो टप लेभलको लेयरलाई त आरक्षणको आवश्यकतै परेन त्यसपछिको जुन जुन मानौ न यदि पाँचवटा लेयर छ हाम्रो सोसाइटीभित्र भने तेस्रो चौथो सोसाइटीले के भन्छ लेयरले चाहिँ फाइदा लिइरहेको अवस्था छ म त्यो कुरासँग एग्री गर्छु पनि जो, जो जुन टार्गेटेड फर्स्ट लेयर र सेकेन्ड लेयर छ त्योसम्म पुग्न सक्ने अवस्था छैन र त्यो केही वर्ष अझ पनि रहँदैन कारण के छ भने त्यो समुदायले अझ पनि किनकि अब्राहम मास्लोको थ्योरीले समेत भन्छ जबसम्म व्यक्तिको जुन आधारभूत आवश्यकताहरू पुरा हुँदैन तबसम्म ऊ शिक्षा सेल्फ स्टिम लगायतको जुन व्यक्तिगत प्राइडको कुरा हुन्छ त्यसपछि एडभोकेसीको कुराहरू हुन्छ त्यहाँसम्म त्यो समुदाय पुग्नै सक्दैन क्या त्यही कारणले गर्दा कुरो के छ भने त्यो फर्स्ट लेयर सेकेन्ड लेयर जुन हाम्रो टार्गेट छ त्यहाँसम्म पुर्याउनुको निम्ति अझ पनि अझ पनि राज्यले कुनै पनि पहल नगरेको त्यसपछि हाम्रो नेतृत्व पङ्क्तिले यो विषयमा धेरै कुरा नबोल्न सकेको अथवा बुझ्न नसकेको परिवेश सधैँ छ तर एउटा अर्को यसको सकारात्मक पोइन्ट के छ भने मानौँ यो वर्षा बिरगन्जीमै यदि कुनै एउटा मुस्लिम समुदायको व्यक्ति छ चा। जो चाहिँ आफ्नो रोल मोडल कसैले बनाउन खोजिरहेछ भने उसले स्वाभाविक रूपमा यहीँ बिरगन्जबाटै यदि कुनै मुस्लिम समुदायको व्यक्ति भोलिको दिनमा ठुलो चिकित्सक भएको छ भने उसैलाई रोल मोडल बनाउँछ उसले चाहिँ विनय पञ्चायतलाई रोल मोडल बनाउँदैन अथवा उसले कुनै सङ्ग्रहलाले चाहिँ रोल मोडल बनाउने वाला छैन आफ्नै समुदायको व्यक्तिले खोज्छ त्यही कारणले गर्दा यो एउटा चिज सिके राम्रो गराएको भने यो जुन तेस्रो चौथो र पाँचौँ तहको व्यक्तिले फाइदा लिएको जस्तो देखे तापनि उनीहरूको दिमागमा एउटा रोल मोडल चाहिँ हामीले पनि पढ्यौँ भने हाम्रो लागि विशेष किसिमको आरक्षण छ भोलिको दिनमा हाम्रो विशेष अवसर हामीले पाउन सक्छौँ है त्यही कारणले गर्दा एक किसिमको मोटिभेसन चाहिँ रोल मोडल मानेर इन्सपायर्ड हुँदैछन् त लागु भइसके को ग्राफ के छ हामी कहाँ अहिले होइन एकदम सकारात्मक छ कुरो के छ भने तपाईँको यो जुन यसमा थोरै राज्यको राज्यले त प्रष्ट रूपमा नीति त्यसलाई आरक्षण लगाउनुपर्छ भने तर राज्यको नि नियत चाहिँ तपाईँको राम्रो भएन क्या नियत के, के सेन्समा भने किनकि दुई हजार त्रिसठी चौसठीकी अन्तरिम संविधानले जब जारी गरिसके पश्चात कि राज्यको हरेक तह तबका हरेक संयन्त्रमा चाहिँ तपाईँको के छ भने आरक्षण हुनुपर्छ भने भन्यो समानुपातिक समावेशलाई स्पेस नदिकन यो राज्य संस्था यो राज्य टिकाउन सकिँदैन भन्ने कुरा चाहिँ नेपालको संविधानले स्वीकारिसके अवस्था छ अथवा नेपालको मेन संविधानको जुन स्पिरिट छ त्यसले पनि तपाईँको इन्क्लुजनलाई एप्रोप्रिएट स्पेस दिएको देखिन्छ तर प्रब्लम कहाँनिर देखियो भने राज्यले जुन जति पनि नीति नियमहरू यो कुरालाई टेकेर ड्राफ्ट गर्यो त्यसमा चाहिँ समस्या देख्यो कि र राज्यभित्र रहेका जति पनि संस्थाहरू छन् त्यसले चाहिँ यसलाई लागू गर्नतिर कुनै पनि तदरूपता देखाएन यसको म उदाहरण कहाँबाट जोड्छु भने त्रिसठी चौसठीमा जारी भएको अन्तरिम संविधानलाई टेकेर हरेक निकायले चाहिँ आरक्षण कायम गर्नुपर्ने अवस्थामा म चाहिँ दुई हजार सत्तरी सालमा इन्स्टिच्युट अफ मेडिसिनमा प्रवेश गर्दै गर्दाखेरि स्कलरसिपमा प्रवेश छात्र गरायोपूर्ण छात्रवृत्तिमा त्यतिखेर पनि त्यो संस्थामा आरक्षण थिएन म हामी म पर्दाखेरि आरक्षण थिएन त्यहाँनिर जब त्रिसरी चौसठीमा आरक्षण डिक्लेयर भइसक्यो अवस्था थियो भनेपछि दुई हजार एकातरि सालदेखि हामी निरन्तर रूपमा खर्च गर गर्यो कि मलाई आफै अचम्म लाग्छ साठीजना हामी थियौँ जसमध्ये तपाईँको दुई कि तिनजना मात्र हामी जनकपुरतिरको थियौँ साथीभाइहरू भने मधेसीहरू टोटल र बाँकी चाहिँ पचपन्नजना एक दुईजना नेवारहरू थिए र बाँकी पचपन्नजना चाहिँ एउटै समुदायहरूको व्यक्ति थियो अनि भनेपछि मैले चाहिँ त्यतिखेर के सोचेँ भने वास्तविक रूपमा हामीले जुन नेपालको परिकल्पना गराएको त्यसलाई यसले कुनै पनि हालतमा रिफ्लेक्ट गरिरहेको अवस्था छैन त्यसपछि मैले बुझ्दै जाँदाखेरि नेपालमा त आरक्षणको पनि विशेष किसिमको पोलिसी रहेछ यतातर्फ चाहिँ हामीले एडभोकेसी गर्नुपर्छ है भनेर मैले साथीहरूलाई भनेँ त्यतिखेर हामीले भर्खरै आयो मधेसी विद्यार्थी समाजको निर्माण गर्यो त्यहाँबाट चाहिँ हामीले पहिलोपटक यो देशमा आरक्षणको लागि तपाईँको विधि त रूपमा आन्दोलन थाल्ने भएको पटक इन्स्टिच्युट अफ मेडिसिनबाट त्यो पनि मेरो नेतृत्वमा हो हामीले के भन्यो भने यदि वास्तविक रूपमा यो राज्यलाई भोलिको दिनमा अगाडि बढाउने र एउटा सबल नेपालको जुन हामीले परिकल्पना गरेका छौँ एउटा शक्तिशाली नेपालको परिकल्पना गरेका छौँ त्यो बिना इन्क्लुजन सम्भव छैन भने हामी निष्कर्षमा पुग्छौँ पुग्यौँ र जसको फलस्वरूप पहिलोपटक हामीले आरक्षण आन्दोलन थाल्ने गर्यो र के समस्या के भइदियो भने राज्य त्यतिखेर पनि तपाईँको के छ भने विभेदकारी नीति राज्यको अझ पनि जारी थियो उहाँले पटक पटक हामीसँग सहमति गर्नुभयो अब आउने वर्षदेखि हामी जसरी पनि आरक्षण लागू गर्छौँ भन्ने किसिमको आश्वासन दिनुभयो

जारी गरे विपक्षीहरूको नाममा जसले पूर्ण रूपले के भनेको छ भने त्यो ड्राफ्टमै लेखेको छ कि नेपाल चाहिँ एउटा प्लुरल सोसाइटी हो विविधतामूलक देश भएको हुनाले यहाँ चाहिँ विभिन्न भाषाभाषी विभिन्न थर विभिन्न लिङ्गका व्यक्तिहरू बसोबास गर्दछन् र उहाँहरू सबैको भोइसलाई एमोडेट गर्नको निम्ति यहाँ इन्क्लुजनको आवश्यकता छ चा। भनेर चाहिँ तपाईँको राज्य त्यो त्यो चाहिँ ड्राफ्ट जुन तपाईँको के छ भने जुन फाइनल डिसिजन भएको थियो सपना प्रधान मल्ल त्यसपछि न्यायाधीश आनन्द मोहन भट्टराईको इजलासबाट त्यसले चाहिँ प्रष्ट रूपले भन्यो जसको फलस्वरूप दुई हजार चौहत्तरी सालबाट यो देशभित्रका ट्यु एफिएसन पाएका बाह्र सयभन्दा बढी कलेजेसले तपाईँको एकैपटक आरक्षण दियो जसको फलस्वरूप वर्षमा केही नै भने पच्चिस सय तिन हजारभन्दा बढी व्यक्तिले लाभ पाए र मेडिकल सेक्टर कि मात्र कुरा गर्नुहुन्छ भने दुई सयदेखि तिन सय व्यक्ति चाहिँ डाइरेक्टली लाभान्वित भएको छन् र टेक्निकल लाइनमा प्रत्येक वर्षैले आठ सयभन्दा बढी व्यक्तिहरू लाभ पाए अर्को एङ्गलले क्रिटिसाइज गर्नेहरू ले के पनि भन्छन् भने जस्तो दुईजना उम्मेद्वार एकजना उम्मेद्वारका लागि एकजना उम्मेद्वारका लागि दुईजना त्यहाँ क्यान्डिडेट छन् एउटा पोस्टको लागि एउटा विपन्न वर्गबाट भनौँ अथवा एउटा तल्लो जातबाट भनौँ अथवा न्यून जनसङ्ख्या भएको समुदायबाट छ अर्को उपल्ल जातकोबाट छ अब उपल्ल जातको चाहिँ जातको भनौँ अथवा धेरै जनसङ्ख्या भएको भनौँ अर्थ बाहुल्य राख्ने एउटा समुदायको भनौँ न ऊ चाहिँ अब योग्य भएर पनि ऊ चाहिँ योग्य छ चा, अब अनि अर्को विपन्न वर्गको त्यो समुदायको चाहिँ अलि एभरेज छ अथवा एभरेजभन्दा कमै भए तापनि त्यहाँ यो आरक्षणले चाहिँ योग्यलाई भन्दा पनि अब आरक्षणको कोटाले गर्दा अयोग्य अयोग्य अथवा अथवा गुणस्तरहीन अब जे भनौ न एउटा एउटा शाब्दिक रूपमा मैले भन्न खोजेको कुरा बुझ्नुभयो होला यो आरोपलाई चाहिँ तपाईँ कसरी प्रश्न पार्नु सुरुमै तपाईँको इन्टरभ्यू सुरु गर्ने बेला मैले यो के छ भने यो जुन मेरिटोक्रेसीको हामी कुरा उठाउँछु अथवा क्वालिटीको जुन कुरा उठाउँछु त्यो विषयलाई मैले सुरुमै प्रश्न पारिसकेको छु क्यापेबिटी भनेको वास्तविक रूपमा व्यक्तिले कति अवसर पायो त्यसमा चाहिँ कम्प्लिटली डिपेन्ड गर्दो रहेछ त्यही भएर जुन व्यक्तिलाई तपाईँले गुणस्तरहीन इन्डिकेट गर्नुभयो त्यो व्यक्तिले वास्तवमा अवसरै पाएको छैन अवसरी नपाइसके व्यक्तिलाई तपाईँको कसरी वर्ष पछिको अवस्था हेरेर पनि म म म त्यो त्यो कुरा व्यक्तिले जसले चाहिँ अवसरै पाएन अनि अवसरी नपाएको व्यक्तिलाई चाहिँ तपाईँको पूर्ण रूपले अवसर पाएको व्यक्तिसँग कम्पेयर कुनै पनि हालतमा गर्न मिल्दैन किनकि सबभन्दा ठुलो कुरो यहाँ के छ भने जसरी सुन्दा त सबै व्यक्तिले समान रूपले हामीले राज्यले ट्रिट गर्यो सबै व्यक्तिले चाहिँ समान अवसर पायो सुन्दा त एकदम मजाको लाग्छ ओहो कस्तो राम्रो कुरो सबैले समान अवसर दिएछ राज्यले तर समस्या के छ भने असमान व्यक्तिहरूको बिचमा जसको बिचमा असमानता थियो र छ पनि आजको मितिमा त्यो व्यक्तिहरूको बिचमा यदि समान खालको नियम ल्याउँदाखेरि त्यसले झन् ठुलो इन्जस्टिस क्रिएट गर्छ क्या त्यसले जुन असमानता छ त्यसको जस त्यसको ग्यापलाई झन् बढाउँदै लिएर जान्छ र भोलिको दिनमा फेरि पनि मुलुकमा के हुन्छ भने कन्फ्लिक्ट स्थापित हुने सम्भावना रहन जान्छ त्यही कारणले गर्दा जुन समुदायमा असमान व्यक्तिहरू छ अथवा असमानता हिजोको दिनमा स्थापित भएको थियो त्यसको बिचमा फरक प्रोभिजन ल्याउनु एकदमै नितान्त आवश्यकता देखिन्छ अब म तपाईँको प्रश्नतिर आएँ जहाँनिर तपाईँ मेरिट अथवा क्वालिटीको कुरा गर्नुहुन्छ त्यो विषयलाई म एड्रेस गर्न चाहन्छु एकछिनको लागि मैले मेडिकल सेक्टरसँगै जोडेँ नेपालमा मेडिकल अथवा जुन जति पनि इन्ट्रान्स लिने संस्थाहरू छन् त्यसको बेसिक नियम के छ भने यदि कुनै पनि व्यक्तिले पचास मार्क्स ल्याइसकेपछि त्यो व्यक्ति तपाईँको जुनसुकै मेडिकल कलेजमा पढ्न चाह्यो भने ऊ इलिजिबल हुन्छ त्यो कुरा त सँगै त एग्री गर्नुहुन्छ नि भनि भन्नुको तात्पर्य के हो भने कोही व्यक्ति पचास मार्क्स लगाइसके पश्चात उसले रोजेको कलेजमा चाहे नेपालभित्र होस् अथवा नेपाल बाहिर होस् उसले पढ्न पाउँछ त्यसमा त प्रश्न छौँ हामी अनि गोविन्द केशीभन्दा पहिलोको अनसनको मैले एकछिनको उदाहरण थिएँ नेपालमा मानौँ यदि पन्ध्र सय सिट छ भनेपछि दस प्रतिशत सिट चाहिँ तपाईँको छात्रवृत्तिमा जान्छ भने एक सय पचासवटा सिट चाहिँ तपाईँको छात्रवृत्तिमा गयो एक सय पचासवटा सिटमा चाहिँ एकदम कम्पिटिसन थियो नब्बे प्रतिशतभन्दा कम लागेको व्यक्तिले ठाउँ नै पाएन पर्नको लागि है तर बाँकी त हामीसँग तेह्र सय पचासवटा सिट त छ नि त अब हेर्नुहोस् तेह्र सय पचास सिटमा गोविन्द केसीको आन्दोलनमा त पहिलेको मैले परिवेश जोडेँ जो छत्तिस वर्षसम्म त यहीँ सिस्टममा यो देशमा चाहिँ चिकित्सकहरू चीज़ी उत्पादन भएको छ नि त त्यो तेह्र सय पचासवटा सिटमा कस्तो कस्तो व्यक्ति पढ्यो म त्यसको आँकडा तपाईँलाई दिन चाहन्छु जुन व्यक्तिले साठी मार्क्स लिएर आयो जुन व्यक्तिले चौवन्न मार्क्स लिएर आयो तर एक करोड रुपियाँ तिर्यो जुन व्यक्तिले तपाईँको सत्तरी मार्क्स लिएर आयो तर साठी लाख रुपियाँ तिर्यो भनेपछि राज्यलाई जसले चाहिँ एक करोड रुपियाँ तिर्छ जसले साठी लाख रुपियाँ तिर्छ त्यो व्यक्तिले पचास मार्क्स ल्याउँदाखेरि पनि यो देशको क्वालिटी कम्प्रोमाइज नहुने यो देशमा चाहिँ कमसल चिकित्सकको उत्पादन नहुने यो देशको चाहिँ तपाईँको के छ भने जुन एउटा बौद्धिक जनशक्ति छ त्यसमा चाहिँ ह्रास नहुने तर त्यहीँनिर यदि आरक्षण स्थापित भयो र आरक्षणबाट कुनै मधेसी समुदायको व्यक्ति कुनै दलित समुदायको व्यक्ति जसले चाहिँ साठी मार्क्स ल्याएको छ पचहत्तरी मार्क्स ल्याएको छ किन पचहत्तरभन्दा तल चाहिँ मैले अहिलेसम्म आरक्षणमा भएको मैले देखाएको छैन मसँग सारा आँकडा छ अनि भनेपछि यदि यी समुदायको व्यक्तिहरूले सत्तरी मार्क्स ल्याउँदाखेरि पनि त्यसको क्वालिटी कम्प्रोमाइज कसरी यहाँले भनेको कुरो ठिक होला तर मेरो अर्को प्रश्न के छ भने खालि मेडिकलको कुरालाई मात्रै नहेरेर सबै ठाउँमा आरक्षित भएको त्यो कोटा लाई like, मध्यनजर गरे कुरा गर्दा अघिकै दुईजना व्यक्तिको फेरि म यहाँ उदाहरण जोड्न चाहन्छु यदि दुवै व्यक्तिलाई समान अवसर दियो शैक्षिक अवसर दियो सामाजिक अवसर दियो सबै अवसर सानैदेखि दिइरहेर आइन्छ अनि फेरि त्यही अवस्थामा आरक्षण आ, ले त फेरि अब विपन्न वर्ग अथवा त्यो समुदायको व्यक्ति नै त्यहाँ जाने भयो समान अवसर दिएर पनि त्यो अवस्थामा चाहिँ अहिलेको आरक्षणको जुन डिफिनेसन छ त्यसलाई रिडिफाइन गर्न जरुरी छ कि छैन एकदम आवश्यक एकदम कुरा उठाउनु भयो यदि समाज किन आरक्षण चाहिँ किनभने अहिले त हाम्रोकोमा आरक्षणको व्यवस्था त्यही जात धर्म लिङ्ग जनसङ्ख्याको आधारमै छ छैन तपाईँले एकदम जेन्युन कुरा उठाउनु भयो प्रब्लम के छ भने आरक्षण चाहिँ कुनै पनि राज्यमा कुनै पनि देशमा सधैँसम्म चाहिने चिज पनि होइन वर्षमा मात्र चाहिने हो यदि लेभल प्लेग्राउन्ड भनेको समानताको एउटा बेसिक स्ट्रक्चर चाहिँ निर्माण भइसके पश्चात आरक्षण आरक्षण दिइराख्नुपर्ने आवश्यकता छैन किनकि समानता तपाईँले स्थापित गरे पश्चात पनि फेरि पनि आरक्षण दिनुभयो भने त्यो पनि फेरि एक प्रकारको इन्जस्टिस भयो किनकि मानव मैले र एउटा कुनै घिमिरेले हामी सँगै पढिरहेछौँ अथवा अथवा मेरो पछिको जेनेरेसन मैले आफ्नो छोराको उदाहरण दिएँ मेरो छोरा र त्यसपछि एउटा घिमिरेजीको छोराले चाहिँ सँगै एउटा जेम्स पढिरहेको छ र भोलिको दिनमा दुबई सँगै चाहिँ इक्जाम दिन गयो र यदि त्यहाँनिर कोटा निर्माण हुन्छ र मेरो छोराले पढ्न पाउँछ भने त्यही कारणले गर्दा कुरो के छ भने आरक्षण चाहिँ सीमित वर्षको लागि मात्र चाहिन्छ र आरक्षणको बेसिक प्रोभिजन के हो भने कुनै पनि व्यक्तिले आफ्नो जीवनकालमा एकचोटि मात्र आरक्षण पाउनुपर्छ पहिलो कुरा दोस्रो कुरो के छ भने जसको बुवा ग्याजेटेड पोस्टमा भनेको सचिव उपसचिव के अरे सचिव त्यसपछि के भन्छ त्योभन्दा माथिको दर्जामा यदि नेपाल सरकार अन्तर्गत चाहिँ जाहेर गरेको छ भने तेस्रो के हो भने जो व्यक्तिको आय स्रोत चाहिँ नेपालको जुन बेसिक इन्डिकेटर छ त्योभन्दा माथि छ भने त्यसपछि तपाईँ के छ भने कोही व्यक्ति तपाईँको देशमा सांसद प्रधान मन्त्री अथवा त्यस्तै किसिमको पोस्ट यदि खाएको छ भने त्यस्तो व्यक्तिले आरक्षण पाउन मिल्दैन भन्ने खालको प्रष्ट प्रावधानहरू छ हामीले त्यो कुरालाई एक्सर्साइजमा मात्र ल्याउन नसकेको त्यही कारणले गर्दा यो सबै कुरालाई टेकेर यदि आरक्षणको पूर्ण रूपले प्र्याक्टिस हुन्छ भनेपछि नेपालमा बिसदेखि पच्चिस भन्दा बढी वर्ष चाहिँ आरक्षणको आवश्यकता देखिन्छ एउटा निश्चित अवधिसम्मको लागि मात्रै राखिनुपर्छ भन्ने कुरा त्यो त प्रष्ट छ तपाईँको सधैँ सधैँ राख्न थाल्नु अर्को पनि विनयजी एउटा कुरो जस्तो हामी त अहिले सङ्घीय संरचनामा गइसकेका छौँ होइन तिन तहका सरकार छन् सातवटा प्रदेश छन् तर जुन व्यवस्था आरक्षणमा गरिएको छ त्यो व्यवस्थाले सातै प्रदेशमा त जनसङ्ख्या वर्ग समुदाय भिन्न भिन्न छन् काहीँ पाहाडतिर जाउँ भने बाहुन छेत्री बेसी होलान् दुई नम्बर प्रदेशमा अन्य प्रदेशमा गयो भने यहाँ बाहुन छेत्री कम होलान् होइन एउटा उदाहरणको लागि मात्रै भनौँ त्यो त्यो कुराले गर्दाखेरि चाहिँ फेरि प्रदेश नम्बर दुईकै म उदाहरण लिएर भन्छु यहाँ बाहुन छे छेत्रीको सङ्ख्या कम होला अथवा, अथवा अथवा अन्य समुदायको जनसङ्ख्या पहाडमा बेसी होला मधेसी समुदायबाट बसाइसराई गएर त पाहाडमा पनि गएका छन् नि होइन त्यहाँ त फेरि यो यो विषयलाई यहाँले बुझ्नुभयो यो यो कुराले फेरि अर्को इन्जस्टिस फेरि आउने हो कि होइन यो कस्तो छ भने केन्द्रीय लेभलमा तपाईँको एक किसिमको आरक्षणको नियम व्यवस्था सिर्जना भयो तर यही समस्या छ हाम्रो मुलुकमा कारण के छ भने यहाँ जति पनि नेतृत्व पङ्क्तिहरू छन् उहाँहरूमा राजनीतिक इमान्दारी त छैन क्या कारण के छ भने उहाँहरूले त हिजोको दिनमा एकदम जोड तोडले कर्णालीमा जो सांसदहरू थिए उहाँले जोड तोरले हामीलाई आरक्षण चाहिन्छ भनेर बोल्नुभयो मधेसका जति पनि नेतृत्व पङ्क्तिहरू छन् उहाँहरूले चाहिँ हामीलाई आरक्षण चाहिन्छ भन्नुभयो तर समस्या के छ भने हरेक व्यक्तिले आफ्नो बारेमा मात्र सोच्यो क्या प्रदेश सञ्चालन गर्ने व्यक्तिले प्रदेशमा बसोबास गर्ने विभिन्न फरक समुदाय भएका व्यक्तिहरूको विषयमा सोच्नुपर्ने हो कि होइन जस्तै म तपाईँलाई जोड्छु जस्तै नेपालको संविधानले आरक्षण तपाईँको ओभरअल यो देशको गरेर त्यसपछि तपाईँको ल्याएको अब के छ जनसङ्ख्यालाई पनि त केही बेसिक हदसम्म जस्तै पुलिस कि कति तहसम्म त्यसमा मेडिकलमै कति तहसम्म इन्जिनियरिङको कति तहसम्म चाहिँ प्रदेश सरकारले अधिकार दिएको अवस्था छ अब समस्या के छ भने प्रदेश सरकारले भ्याकेन्सी क्रिएट गर्दाखेरि के आधारमा भेकेन्सी क्रिएट गर्ने त त्यसको विषयमा उहाँहरूले स्टडी गरेको देखिँदैन भनेपछि म यहाँनिर के जोडेँ भने उहाँहरू अब हिजोको दिनमा सङ्घर्ष गरेर सत्ता स्थापित गर्नुभयो त्यो सत्ताबाट हुने लाभको चाहिँ उहाँहरू भोग गरिरहेको देखिन्छ त्यहाँबाट हुने गाडी त्यसपछि पिए दुनियाँ पुलिस हिजो उपेक्षित समुदाय आज तपाईँको पावर पायो भने त्यसमै मग्न छ रेड इन्डियनको हालत यहाँ भइरहेको अवस्था छ नेपालमा अनि त हुनुपर्ने जिका खासमा के हो भने जो व्यक्ति हिजोको दिनमा शोषित समुदाय जो व्यक्ति हिजोको दिनमा चाहिँ तपाईँको उपेक्षित समुदायबाट बिलङ गर्छ उसले चाहिँ समानता कसरी इस्ट्याब्लिस गर्न सकिन्छ भन्नेतिर सोच्नुपर्ने हो यदि इक्वालिटीको सही जस सही वकालत उहाँहरूले गर्नुभएको छ भने जस्तै मानव प्रदेश दुईकै हामी उदाहरण जोडौँ एकछिनको लागि प्रदेश दुईमै अब तपाईँको जुन राज्यले केन्द्रीय स्तरमा एस्ट्याब्लिस गरेका छ आरक्षण त्यो यहाँ लाउ गर्न मिल्दैन किन तपाईँले यहाँ मधेसी भनेर मात्र आरक्षण दिनु मिल्दैन क्या अब अब यहाँ मानव एकछिनको लागि त्यहाँ कतिपय जस्तै विपन्न खसारे भनेको छ होइन खसारे त कर्णालीमा बसोबास गर्ने ब्राह्मण क्षेत्रले मात्र जोड्ने भनेर भनेको छ अब यहाँ त छैन त्यो व्यक्तिहरू भनेको यहाँबाट त मैले यहाँ कहाँ वर्तमानले तपाईँले हुन्छ त्यो व्यक्तिहरूलाई त्यही भएर मैले के भने स्पेसल किसिमको एउटा टास्क फोर्स निर्माण गरेर यहाँ जति पनि जनसङ्ख्याहरू छ त्यसको स्टडी हुनुपर्थ्यो होइन र यहाँ फेरि पनि मधेसीको नाममा मात्र आरक्षण किन दिन मिल्दैन भने मैले सुरुमै एउटा टायरको उदाहरण जोडेँ कि यहाँ चाहिँ विभिन्न विभिन्न लेभलमा चाहिँ तपाईँको के छ भने समुदाय उपेक्षणमा परे परिएको परेको अवस्था छ भनेपछि यहाँनिर कुन कुन मधेसीभित्र पनि कुन कुन क्याटेगोरिकल समुदायलाई आरक्षणको आवश्यकता छ कि छैन जसलाई छैन त्यसलाई क्याटोगोरी कैटो, क्याटेगोरीबाट हटाउने जसलाई छ त्यसलाई क्याटेगोरीमा राख्ने दलितको जन दलित दलितलाई प्रदेश नम्बर दुईमा जो बढी उपेक्षित छ मुस्लिम जो बढी उपेक्षित छ तिनीहरूको जनसङ्ख्यालाई बढी सहभागिता गराउने त्यसपछि तपाईँ के छ भने यहाँ जुन तपाईँको जुन मान आ, जुन राज्य संस्थाबाट हिजोको दिनमा शासन सत्तामा भएका ब्राह्मण क्षेत्रकै हामी कुरा गर्छौँ उहाँहरू चाहिँ को जनसङ्ख्यामा पनि यहाँ त्यति देखिँदैन कि मधेस आन्दोलन पश्चात धेरैजना विस्थापित भएर जानुभएको छ भने चाहिँ उहाँहरूको प्रतिनिधित्वलाई कसरी सुनिश्चित गर्ने त्यो विषयमा पनि तपाईँको यहाँको सरकार सोच्नु पनि आवश्यकता देखिन्छ कारण के छ भने आफ्नो मात्र अधिकार माग्नलाई केन्द्रतिर बन्दुक तर्साएर भने क्या यो प्रदेशभित्र बसोबास गर्ने हरेक व्यक्तिको हक अधिकार कसरी सुनिश्चित हुनसक्छ त्यो विषयतिर पनि चिन्तित हुनुपर्छ अनि मात्र तपाईँ चाहिँ एउटा सही रूपले

जुन केन्द्र बन्छ एउटा समिति बन्छ त्यो पनि इन्क्लुजिभ हुनुपर्छ त्यसपछि तपाईँको के छ भने केन्द्रको पनि हरेक प्रोटोकल चाहिँ त्यसरी यदि समावेशी बन्दै गयो भने बल्ल राज्य समावेशी हुने हो स्ट्रक्चर वाइज जुन हाम्रो राज्यको स्ट्रक्चर छ त्यो स्ट्रक्चर वाइज स्ट्रक्चरवाइज ग्रान्स लेभलबाटै माथिसम्म अनि मात्र इन्क्लुजन हुन्छ अब यहाँ चाहिँ कस्तो छ भने जो हरेक व्यक्तिको आफ्नो वाट नेक्स्ट भन्ने मात्र आउँदो रहेछ कि दिमागमा जस्तै मलाई कोही सांसद छ भने उहाँहरूको ध्यान चाहिँ त्यो बनिरहेको मन्त्री परिषद चाहिँ समावेशी छ कि छैन भन्नेतिर मात्र उहाँहरूको ध्यान जान्छ त्यसमा चाहिँ यदि मधेसी छ कि छैन त्यसमा दलित छ कि छैन भनेपछि त्यो मधेसीको नाममा चाहिँ आफू कसरी छिर्न पाइन्छ दलितको नाममा चाहिँ म कसरी छिट्छु भन्नेतिर मात्र उहाँहरूको चिन्ता छ क्या त्यही कारणले गर्दाखेरि जुन फलको अपेक्षा यो राज्यले गरिरहेको छ त्यसलाई त्यसलाई शासन सत्तामा बस्ने नेतृत्वले पनि त्यही कुरालाई क्याच गरिरहेको क्याच गरिरहेको छ त्यही कुरालाई क्याच गरिरहेछ उहाँहरूलाई बेला बेलामा यसरी कुकुरलाई हड्डी दिएर फाल दिनुहुन्छ अनि बाँकी सारा चिज चाहिँ अब यो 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 अब ट्रेन्डलाई रिडिफाइन गर्न भनौँ अथवा जुन व्यवस्था छ त्यसलाई गर्न तपाईँहरू एउटा अभियान नै बनाएर लागिरहनु भएको छ कतिको इफेक्टिभली गइरहनु भएको यो इफेक्टिभ छ किनकि हिजोको दिनमा यो कि जुन चिकित्सा क्षेत्रमा धेरै व्यक्तिले तपाईँको यो स्वीकारको थिएन आजको दिनमा हेर्नुहोस् इन्स्टिच्युट मेडिसिन जुन यो देशको प्राइम इन्स्टिच्युटको रूपमा हामी लिन्छौँ त्रिभुवन युनिभर्सिटी टिचिङ हस्पिटल त्यसमा पनि आरक्षण लागू भइसकेको अवस्था आवश्यकता छ अब के अरे अवस्था छ आजको मितिमा र यसको सबभन्दा ठुलो पोइन्ट मैले के गर्ने प्रयास गरिरहेको छु भने जति पनि सातवटै प्रदेश छ त्यहाँको व्यक्तिहरूलाई तपाईँको मैले यो विभिन्न मिडियाहरू मार्फतबाट अथवा सोसियल मिडियाबाट अब सबै ठाउँ पुग्न चाहिँ सहज पनि हुँदैन त्यही कारणले गर्दा मेरो प्रयास के छ भने मेरो कम्तीमा आवाज पनि पुगोस् मैले बोल्नु खोजेको कुरा पुगोस् भनेर मैले विभिन्न साथीभाइहरूले समातिरहेको अवस्था छ चा। मेरो चाहिँ अहिले के प्रयास छ भने विभिन्न सातवरी प्रदेशमा कम्तीमा त्यहाँको प्रदेश सरकारले किनकि हेर्नुहोस् पैसा चाहिँ तपाईँको जुन बजेट हुन्छ बजेटलाई चाहिँ तपाईँको बिना स्टडी गरेर गरेर र रा राज्यको जुन स्ट्रक्चर छ त्यो स्ट्रक्चरलाई मात्र यो जुन स्टेटस को भन्छ नि स्टेटस कोमै यदि तपाईँले त्यो बजेटलाई खन्याउनु भयो र बजेट खर्चिनु भयो भने भोलिको दिनमा फेरि पनि ठुलो अन्याय हुन्छ त्यो समुदायमाथि र फेरि पनि तपाईँको के छ भने तपाईँको नजरमा त हामीले इक्वालिटी इस्टाब्लिस गऱ्यौँ त्यही कारणले गर्दा बजेट हामीले युज गर्यौँ भन्ने खालको तपाईँलाई लाग्ला तर अन्य समुदाय जसरी हिजोको दिनमा मधेसी आदिवासी दलित हिजोको दिनमा उपेक्षित थिए यो राज्य संस्थाबाट त्यसै आज प्रदूषणमा अरू समुदाय हुन सक्ला नि त उपेक्षित तिनीहरूले विद्रोह गर्न सक्छन् त भोलिको दिनमा त्यो ठुलो खतरा रहन्छ र त्यसले चाहिँ तपाईँको कन्फ्लिक्ट तर्फ यो देशलाई फेरि पनि धकेल्छ त्यही कारणले गर्दा मेरो भनाइ के छ भने जति पनि सङ्घमा त एउटा राज्य आरक्षण स्थापित भइसकेको अवस्था छ समानुपातिक समावेशी स्पेस पाइसकेको अवस्था छ अनि फेरि पनि तपाईँको जति पनि सातवटा प्रदेश छ त्यो प्रत्येक प्रदेशले आफ्नो प्रदेशमा बसोबास गर्ने विभिन्न समुदायको चाहिँ एनालाइसिस गरोस् कसो यहाँ त प्रदेशभन्दा पनि ओडा ओडाओडाबाटै चाहिँ यो संरचना चेन्ज गर्नुपर्ने देखिन्छ कि एउटा ओडामा पनि ओडा पछि पनि त फरक हुन्छ स्थानीय तह पछि पनि त हरेक लिङ्ग वर्ग समुदायको जनसङ्ख्या त अलग अलग छ होइन अहिले कुरो यस्तो हो तर स्थानीय तहमा तपाईँको त्यति तपाईँको के छ भने धेरै एउटा भारी सङ्ख्यामा कर्मचारी लिने अवस्था पनि हुँदैन कहिले एकजना कहिले दुईजना नै उहाँहरूको अधिकार त्यति नै हो त्यही कारणले गर्दा यसले चाहिँ त्यति ठुलो रूपमा उहाँहरूलाई क्षति पुर्याउँदैन यदि प्रदेशको तहमा यदि तपाईँको छुट्टी किसिमको ऐन कानुन आएर त्यहाँको जनसङ्ख्याको स्टडी भएर कुन समुदायले चाहिँ कति प्रतिशतमा आरक्षण दिँदाखेरि वास्तविक रूपमा उनीहरूको अवस्था चाहिँ सुध्रिन्छ भन्ने खालको एउटा स्टडी भयो भने यसले धेरै हदसम्म समस्याको समाधान गर्छ क्या र जहाँसम्म तपाईँले पूर्ण समानुपातिक के अरे समावेशी संरचनाको कुरा गर्नु त्यो त आजको दिनमा नेपालकै संविधान आ, शार। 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 ले एउटा मानव न एकछिन वडाकी समिति बनाउँदाखेरि फलानु महिला यति प्रतिशत राख्नु त्यसपछि दलित एकजनालाई कम्पलसरी राख्नु भनेर एउटा आइसकेको अवस्था छ त्यो त बनिरहेको अवस्था छ त्यही कारणले गर्दा के छ भने एउटा जुन राज्यको यो जुन पर्मानेन्ट इस्टाब्लिस भन्छ नि जसलाई जुन चाहिँ ब्युरोक्रेसी हुन्छ त्यो ब्युरोक्रेसीमा हामीले प्रतिनिधित्व आफ्नो माग गर्ने हो किन भन्नु न त्यही ब्युरोक्रेसीमा प्रतिनिधित्व पर्मानेन्ट रूपले इस्टाब्लिस होस् भन्नको निम्ति अहिले विभिन्न किसिमको ऐनहरू आइसकेको अवस्था छ केन्द्रमा तर प्रदेश सरकारको यतातिर ध्यान दिएको अवस्था देखिँदैन किनकि कारण के छ उहाँहरू आफ्नो हक अधिकार माग्नुभयो आफ्नो हक अधिकार केही हदसम्म एड्रेस भइसके पश्चात चाहिँ बाँकीको अधिकार हक अधिकारसँग उहाँहरूलाई वास्तै छैन तर भोलिको दिनमा उहाँहरूले उपभोग गरिरहेको हक अधिकारले

फलानु राम श्याम राम्रो मान्छे हो भनेर भोट दिएको होइन जनताले त भोट दिने एजेन्डामा थियो ah. एजेन्डाले उहाँहरूलाई मन परेको नि mm. mm. मान mm. कुन एक्सवाजेट तिनजना चाहिँ क्यान्डिडेट यदि चुनावमा उठ्नुभयो भने फलानु व्यक्ति हेर्नमा राम्रो छ भनेर भोट त पक्कै पनि mm. दिएको छैन mm. होला उहाँहरूको mm. एजेन्डा उहाँहरूको तपाईँको किसिम त्यो मुद्दाप्रतिको समर्पण र त्यस पश्चात चाहिँ उहाँहरूको इमान्दारी देखेर नि तपाईँको मत दियो जनताले यदि त्यो प्रतिको उहाँहरूको लगाव सही हिसाबले गर्ने भने बढारिएर जान्छ किनकि आजको दिनसम्म कुनै पनि मुलुकको हजारौँ हजार वर्षको इतिहास हुन्छ त्यो हजारौँ हजार वर्षमा त कति नेता आयो कति नेता गयो भन्ने खालको छ तर त्यसै बिचमा जसले चाहिँ एउटा ठुलो ल्यान्डमा क्रिएट गर्न सक्छ हिस्टोरिकल काम गर्न सक्छ त्यसकै नै तपाईँको पर्मानेन्ट रूपले एउटा छाप बस्छ त्यही कारणले गर्दा उहाँले यदि यो जुन विभिन्न खालको इस्यु एजेन्डा छ त्यो प्रति उहाँहरूको समर्पण देखिएन भोलिको दिनमा बढाइन्छ त्यो सामान्य कुरा हो अन्त्यमा सम विनय हामी समय पार पनि भइसकेको रहेछ मैले केही सोध्न छुटाएको छु र यहाँलाई भन्न मन लागेको कुरा केही छन् मैले विशेष गरेर चाहिँ तपाईँहरूको मिडियाबाट किनकि यता भोजपुरतिरको अथवा भोजपुरी भाषा बोल्ने भाषीहरूलाई चाहिँ विशेष गरेर यो चाहिँ पोच भएको मिडिया हो जस्तो लाग्छ मलाई मैले चाहिँ के भन्न भने यो क्षेत्रमा विशेष गरेर शिक्षामा चाहिँ त्यति जोड दिएको जस्तो देखिँदैन कारण के छ भने अब यसको विभिन्न कारणहरू होला अथवा हिजोको दिनमा चाहिँ एउटा राज्यले फैलाएको संयन्त्रले गर्दाखेरि धेरै व्यक्तिले तपाईँको सरकारी जागिर त्यसपछि शिक्षासम्मको पहुँचको आवश्यकता नै देखेन धेरै व्यक्ति सानो सानो व्यापारहरू खोल्ने त्यसपछि त्यसमै इन्डल्ज हुने खालको मैले परिपाटी पाएँ तर मैले उहाँहरूलाई विशेष आग्रह के गर्न चाहे भने शिक्षा चाहिँ हाम्रो जीवनको निम्ति सबभन्दा बेसिक आधारभूत चिज हो शिक्षित हुन पाउनुपर्छ हरेक व्यक्तिको नैसर्गिक अधिकार हो राइट टु एजुकेसन बेसी प्रत्येक व्यक्तिको एउटा फन्डामेन्टल राइट्स अन्तर्गत युनिभर्सली एक्सेप्ट भइसकेको कुरा छ त्यही भएर म के भन्न चाहन्छु भने तपाईँहरूकै मिडिया मार्फतबाट जति पनि व्यक्तिहरू मेरो आवाज सुनिरहनु भएको छ तपाईँहरू सबैले विशेष गरेर शिक्षामाथि चाहिँ विशेष जोड दिनुहोस् किनकि हामी शिक्षित जबसम्म भएनौँ भने हाम्रो समुदाय कुनै पनि हालतमा अगाडि बढ्न सक्दैन र र तपाईँ के छ भने शिक्षित हामी हुँदै गर्दाखेरि हाम्रो निम्ति राज्यले विभिन्न खालको अवसरहरू सिर्जना गरेको छ जसको लाभ यदि हामीले सही तरिकाले लिन सक्यौँ भने भोलिको दिनमा हामी डक्टर इन्जिनियर लयर लगायतको चिजहरू फ्रीमा भनेको छात्रवृत्तिमा पनि पढ्न सक्छौँ धेरै ठुलो पैसाको आवश्यकता पनि पर्दैन त्यही कारणले गर्दा जुन राज्यले ती अवसरहरू सिर्जना गरेको छ हामीले यत्रो वर्ष सङ्घर्ष गरेर स्थापित गराएको छु जुन चिजहरू त्योबाट लाभ लिनुहोस् तपाईँहरू पनि त्योबाट तपाईँहरू पनि लाभान्वित हुनुहोस् किनकि भोलिको दिनमा यो सबै अवसर भनेको तपाईँहरू लागि हो तपाईँहरूले आफ्नो इनिसिएटिभ नलिएसम्म हामी पनि व्यक्ति हरेक व्यक्तिको घर घरमा पुगेर व्यक्तिलाई हात खुट्टा उचालेर ल्याउन सक्ने स्थिति रहँदैन भोलिको मार्फत मोटिभेसन गर्ने हो त्यही भएर तपाईँहरूले विशेष इन्ट्रेस्ट शिक्षातर्फ लिनुहोस् र आफ्नो परिवारलाई आफू पनि र त्यसपछि आफ्नो जति पनि संसदी छ सन्तति छन् सन्त शिक्षित कारण के छ भने शिक्षित नभएसम्म जीवनको खासै अर्थ छ जस्तो मलाई चाहिँ लाग्दैन हास विनयजी सवाल जवाफमा आरक्षणको विषयमा रहेर रह। सवाल जवाफमा सहभागी भइदिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद धन्यवाद तपाईँलाई पनि हजुर रेडियो सानबी छ्यानब्बे दशमलव चार मेघाजको प्रस्तुति सवाल जवाफ आजलाई सकिएको छ भोलि फेरि अर्का एकजना अतिथिको साथमा नयाँ विषयवस्तु माथिको सवाल जवाफ लिएर उपस्थित हुनेछु तबसम्मका लागि अशोक सङ्ग्रौला बिदा हुन्छु नमस्कार